शुभ बिहानी। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले हाम्रो जीवन र व्यवहारसँग जोडिएका विभिन्न शास्त्रीय सन्दर्भको बारेमा चर्चा परिचर्चा गर्दै आएका छौँ। श्रीमद् भगवद् गीताको 14 अध्यायलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा हेरिन्छ। गीताका जम्मा 18 अध्यायहरूमध्ये 14 अध्याय भित्र वास्तवमा कस्तो विषयलाई यहाँ वर्णन गरिएको छ, जुन भगवान श्रीकृष्णले अर्जुनलाई मनुष्य जीवनको उद्धारको निमित्त, मनुष्य जीवनको कल्याणको निमित्त अत्यन्त महत्त्वपूर्ण ज्ञान उपदेश गर्नुभएको छ। हामीले त्यो ज्ञानलाई ग्रहण गरेर, त्यसको मर्मलाई, त्यसको वास्तविकतालाई बोध गरेर हाम्रो जीवनलाई पनि तदनुरूपको बनाउने प्रयत्न गर्नुपर्दछ। र त्यो 14 अध्यायमा के छ, त्यसको विषयवस्तु के छ, यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। गीताको 13 अध्यायलाई क्षेत्र र क्षेत्रज्ञ अर्थात् क्षेत्र क्षेत्रज्ञ विभाग योग, त्यहाँ भनियो क्षेत्र र क्षेत्रज्ञ। क्षेत्र भनेको प्रत्येक जीवको शरीर, क्षेत्रज्ञ भनेको त्यसलाई बोध गर्ने, त्यसलाई जान्ने व्यक्ति। वास्तवमा यो संसारमा हामी आइसकेपछि हामी धेरै कुराको ज्ञानको खोजीमा आफ्नो जीवनलाई समर्पित गर्छौँ। धेरै कुरा हामी अध्ययन गर्छौँ, पढ्छौँ, खोज्छौँ, तर जबसम्म हामीले आफ्नो बारेमा बुझ्दैनौँ, आफूलाई जबसम्म हामीले चिन्दैनौँ, तबसम्म हामीले पढेको खोजेको कुराले पूर्णता प्राप्त गर्दैन। विभिन्न भाषा, दर्शन, संस्कार, संस्कृति को अध्ययन गरे पनि, विभिन्न कला संस्कृति आदिको बोध गरे पनि आफूलाई जान्न, आत्मबोधको निम्ति,
आफूलाई चिन्नको लागि हामीले शास्त्रलाई आधार मान्नुपर्छ। त्यसैले भनिन्छ जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं नैव जानाति यो न जानाति संस्कृतम। सम्पूर्ण कला, संस्कृति, साहित्य, इतिहास, दर्शन सम्पूर्ण कुरा जानेको छ, तर जबसम्म आफूलाई जान्दैन तबसम्म त्यो ज्ञानले पूर्णता प्राप्त गर्दैन। त्यस्तो त्यो महत्त्वपूर्ण ज्ञान अर्थात् आफूलाई चिन्ने ज्ञान, म को हुँ भनेर चिन्ने ज्ञान अत्यन्तै महत्त्वपूर्ण ज्ञान हुन्छ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई अब यो 14 अध्यायमा त्यस्तो महत्त्वपूर्ण ज्ञानको बारेमा वर्णन गरिएको छ कि यसलाई गुणत्रय विभाग योग, यसभित्र मुख्य गरेर यो सम्पूर्ण चराचर जगत छ, यो प्रकृति छ। यो प्रकृतिमा जम्मा 3वटा गुणहरू छन्। हामी मनुष्यहरू छौँ। हामीभित्र पनि तिनै 3वटा गुणको प्रभाव रहन्छ। जम्मा 3वटा गुण छन् हामीभित्र। यो प्रकृतिमा यत्र तत्र सर्वत्र हामी खोज्दै हिँड्दाखेरि पनि ती 3 गुणभन्दा अरू केही पनि छैन। अब यो प्रकृतिलाई जान्न, प्रकृतिका गुणलाई जान्न अत्यन्त सजिलो पनि छ। यी 5वटा तत्त्वले बनेको यो शरीर, त्यसभित्र जम्मा 3वटा गुण छन्। यी 8वटा तत्त्वलाई अत्यन्त सूक्ष्म रूपमा हामीले बोध गर्न सकियो भने आफूलाई बोध गर्न सहज हुन्छ। त्यसो भएर यहाँ यो 14 अध्यायमा मुख्य गरेर गुणत्रय विभाग योग, यी 3वटा गुणहरूको भिन्न भिन्न ती गुणहरू के हुन्? ती 3वटा गुण भनेका सत्व, रज र तम। यिनै 3 गुणबाट यो संसारको सृष्टि भएको छ। यिनै 3 गुणबाट संसारको पालन हुन्छ र संहार हुन्छ। रजोगुणबाट ब्रह्माजीले संसारको सृष्टि गर्नुहुन्छ। सत्वगुणबाट पालन भइराखेको छ। फेरि संहार गर्दाखेरि रुद्र स्वरूपमा तमोगुणबाट संहार हुन्छ। यसरी सृष्टि, स्थिति र प्रलयको क्रम, जन्म, जीवन र मृत्युको क्रम, जति पनि यो संसार निरन्तर अगाडि बढिराखेको छ, यिनै 3 गुणका आधारमा, यिनै 3 तत्त्वका आधारमा अगाडि बढिरहेको छ। हामीले हरेक पटक भन्छौँ संसार। यो संसार शब्द नै आफैमा यस्तो छ। संसार शब्दको अर्थ हुन्छ संसरति गच्छति वा संसारः, जो निरन्तर हिँडिरहन्छ, जो स्थिर बस्दैन, हरेक क्षणमा जो परिवर्तन भइरहन्छ त्यसको नाम हो संसार। त्यसो भए यो परिवर्तनशील संसारमा हामी पनि तदनुरूप प्रत्येक क्षणमा त्यही संसारको गतिमा हामी पनि हिँड्नुपर्छ। कहिलेकाहीँ गतिमा अवरोध किन हुन्छ? यदि त्यो संसारको गतिलाई हामीले त्यो गतिमा हिँड्न सकेनौँ भने
त्यहाँनिर समस्या उत्पन्न हुन्छ। र यी हाम्रा प्राचीन ज्ञान शास्त्रहरूलाई पनि हामीले तदनुरूप बोध गरेर अगाडि बढ्नुपर्छ। त्यसले हाम्रो जीवनलाई सहजता प्रदान गर्छ, हामीले गर्ने व्यवहारहरूमा सजिलो बनाउँछ। त्यसको निमित्त हामीले यी शास्त्रलाई अंगीकार गर्नुपर्छ। अब यो प्रकृति तिनै तीनवटा गुणले युक्त भएको प्रकृति, त्यसभित्र सत्वगुण के हो, रजोगुण के हो, तमोगुण के हो। सत्वगुणी मान्छे कस्तो हुन्छ, रजोगुणी मान्छेको प्रवृत्ति कस्तो हुन्छ, तमोगुणी मान्छे कस्तो स्वभावको हुन्छ, उसको भोजन कस्तो हुन्छ, आहार, उसको विहार कस्तो हुन्छ, उसको स्वभाव कस्तो हुन्छ, यी प्रत्येक विषयहरू हरेक मनुष्यलाई चिन्न सक्ने बनाइदिन्छ। हरेक मनुष्यको स्वभाव कस्तो छ, उसको प्रकृति कस्तो छ, ऊ भित्रको गुण कस्तो छ। जब हामीले ती तीन गुणलाई, ती तीन गुणको धर्मलाई अत्यन्त सूक्ष्म रूपमा बोध गर्छौं, त्यसपछि प्रकृतिका यावत पदार्थलाई बोध गर्न सहज हुन्छ। अब ती त्रिगुणदेखि अतीत, त्रिगुणातीत, गुणातीत त्यो ब्रह्म छ। अब त्यो ब्रह्म तत्त्वलाई, त्यो परमात्मा तत्त्वलाई पनि त्यसपछि हामीले अझ सहज रूपमा बोध गर्न सक्छौं। त्यसो भएर यो 14 अध्यायलाई अत्यन्त महत्त्वपूर्ण मानियो। त्यसो भने अब यो ज्ञान किन गर्ने त? प्रश्न स्वाभाविक रूपमा उठ्छ, जिज्ञासा स्वाभाविक रूपमा उठ्छ। भगवान श्रीकृष्णले पहिलो श्लोकमा नै भन्नुभयो किन यो ज्ञान गर्ने भन्दाखेरि परम भूयः प्रवक्ष्यामि ज्ञानानां ज्ञानमुत्तमं यज्ज्ञात्वा मुनयः सर्वे परां सिद्धिमितो गता। हे अर्जुन, परम भूयः प्रवक्ष्यामि, मैले जुन आत्मा र शरीर, जो क्षेत्र र क्षेत्रज्ञको बारेमा गीताको 13 अध्यायमा जुन कुरा मैले बताएँ, त्यहाँ पनि मैले अत्यन्तै महत्त्वपूर्ण कुरा बताएको थिएँ। त्यो कुरा बताइसकेपछि भूयः प्रवक्ष्यामि, अब फेरि मैले तिमीलाई एउटा कुरा भन्छु। परम के कुरा भन्छु त भन्दाखेरि जो ज्ञानानाम उत्तमम ज्ञानम, मैले अब त्यस्तो कुरा भन्दैछु कि सम्पूर्ण ज्ञानहरूमा अत्यन्त उत्कृष्ट ज्ञान, अत्यन्त उत्तम ज्ञान, परम ज्ञानम, त्यस्तो ज्ञानको बारेमा मैले भन्छु। त्यो ज्ञान भनेको यी त्रिगुणात्मक चिन्तनको ज्ञान, सत्व रज तम, यी प्रकृतिका गुणको चिन्तन रूपी ज्ञान। यज्ज्ञात्वा मुनयः सर्वे, अब यो ज्ञान कस्तो थियो भन्दा यही ज्ञानलाई जानेर, यसैलाई राम्रोसँग बोध गरेर सम्पूर्ण हाम्रा ऋषि महर्षिहरूले पराम सिद्धिमितो गता, उनीहरूले आफ्नो जीवनमा यही ज्ञानलाई बोध गरेर सिद्धि प्राप्त गरेका थिए। त्यसकारण त्यस्तो त्यो महत्त्वाधायक, त्यो महत्त्वपूर्ण ज्ञान जो जीवनका निमित्त असाध्यै उपकारक हुन्छ, त्यस्तो ज्ञान मैले तिमीलाई भन्छु। अब यस पश्चात मैले त्यो ज्ञान तिमीलाई भन्न गएको छु। जुन ज्ञान प्राप्त गरिसकेपछि,
जसरी हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पूर्वजहरूले त्यही ज्ञानबाट मोक्ष प्राप्त गरे, त्यही ज्ञानबाट जीवनको लक्ष्यलाई प्राप्त गरे, त्यही ज्ञानको आश्रयबाट सिद्धि प्राप्त गरे, आफ्नो साधना र तपस्यालाई अगाडि बढाए। त्यही अत्यन्त त्यस्तो महत्त्वपूर्ण ज्ञान मैले तिमीलाई भन्छु भनेर पहिलो श्लोकमा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ। त्यसैले पनि यो गीताको 14 अध्यायभित्रको ज्ञान अत्यन्तै महत्त्वपूर्ण छ। यो त्रिगुणात्मक चिन्तन रूपी ज्ञान अत्यन्तै महत्त्वपूर्ण छ। यसका वचनहरूलाई हामीले अत्यन्त सूक्ष्मतम रूपमा केलाउने प्रयत्न क्रमशः गर्नेछौँ। त्यस कारण पनि यो सर्वोत्कृष्ट ज्ञानबाट हामी विमुख हुनु हुँदैन, त्यसको निमित्त प्रयत्नशील हुनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 माघ 21 गते शनिबार, ईस्वी सम्वत 2023 फेब्रुअरी 4 तारिक, नेपाल सम्वत 1143, नल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष चतुर्दशी तिथि, पुनर्वसु नक्षत्र बिहान 9:36 रहनेछ। तदुपरान्त तिस्या नक्षत्र सुरु हुनेछ। प्रीति योग, गर करण, आनन्दादि योगमा छत्र योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पशुपतिनाथ छाया दर्शन र विश्व क्यान्सर दिवस पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:51 अनि सूर्यास्त साँझ 5:45 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा अनुपलब्धिमूलक क्षेत्रमा धनको खर्च हुन सक्ने अवस्था रहनेछ। आम्दानीको अवस्था न्यून रहनेछ। आर्थिक अभावले सताउन सक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी बेकारका बहस विवादहरूमा सामेल हुनुपर्ने अवस्था रहनेछ। बोल्दाखेरि अत्यन्तै होसियारी अपनाउनु पर्ने हुन्छ, अन्यथा तपाईँको बोलीको कारणले गर्दाखेरि ठुलो समस्या झेल्नुपर्ने अथवा सम्बन्धहरू बिग्रिन सक्ने अवस्था रहनेछ। त्यसै गरी आर्थिक कारोबारमा पनि सकेसम्म सहभागी नहुनुहोला अथवा लेनदेनका कुराहरूमा सकेसम्म आजको दिनमा त्यस्ता कार्यहरू नगर्नुहोला, अन्यथा तपाईँको लेनदेनको कारणले गर्दाखेरि भविष्यमा सम्बन्ध पनि बिग्रिन सक्ने अथवा आफूले दिएको उधारो रकम नउठ्ने सम्भावना पनि रहनेछ। त्यसतर्फ केही सजग भएर अगाडि बढ्नुहोला। आजको दिनमा मानसिक चिन्ता तनावमा वृद्धि हुनेछ र घरायसी जीवनमा पनि कुनै न कुनै खालका मनमुटावहरू अथवा विवादहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। यदि तपाईँले आफूलाई कुनै सेवामूलक कार्य, धार्मिक कार्यहरूमा संलग्न गराउनु भयो भने त्यस्ता तनावहरूबाट केही भए पनि मुक्ति प्राप्त गर्न सकिने अवस्था रहनेछ। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आँटे ताकेका कामहरूलाई सजिलैसँग सम्पादन गर्न सकिने अवस्था रहनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। सबैले तपाईँका कामको प्रशंसा गर्नेछन्। मान सम्मान प्राप्त गर्न सकिनेछ। कसैको घरमा अतिथिको रूपमा आमन्त्रित भइनेछ अथवा कसैलाई अतिथिको रूपमा आमन्त्रित गरिनेछ। आजको दिनमा विलासिताका वस्तुहरू प्राप्त गर्न सक्ने अवस्था पनि रहनेछ भने साझेदारीमूलक क्षेत्रहरूबाट, कार्यहरूबाट पनि आफूले सोचेअनुसारको लाभ प्राप्त गर्न सकिने अथवा आफ्नो उद्देश्यअनुसार कार्यहरूलाई हासिल गर्न सकिने अवस्था रहनेछ। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा लामो समयदेखि झेल्नु परेको स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था रहने सम्भावना बढी देखिएको छ। त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरूबाट पनि केही पार पाउन सक्ने अथवा त्यसबाट मुक्त हुन सक्ने अवस्था रहनेछ।
आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ, विलासिताका वस्तुहरूमा मन जानेछ। तथापि कुनै पनि निर्णय गर्दाखेरि अत्यन्तै सावधानी साथ अथवा सुविचारित ढङ्गले मात्रै कुनै पनि कामको निर्णय गर्नुहोला, अन्यथा त्यसले तपाईँलाई नै विवादमा पार्न सक्ने अवस्था रहन सक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्नेछ। काम गर्ने उत्साहमा बढोत्तरी हुनेछ, तथापि धेरै मेहनत गरेपछि मात्र कुनै काममा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। आफन्तजनहरूसँग, घर परिवारका व्यक्तिहरूसँग पनि विवाद उत्पन्न हुन सक्ने अवस्था रहनेछ। आर्थिक अभावले केही सताउन सक्ने अवस्था रहनेछ। खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। कार्यक्षेत्रमा साथी सहकर्मीहरूसँग विवाद उत्पन्न हुनेछ, मनमुटाव उत्पन्न हुनेछ। तपाईँले गरेका कामको उचित मूल्याङ्कन नहुने, उचित जस प्राप्त गर्न नसकिने, तपाईँले भलो चिताएका व्यक्तिहरूले पनि नकारात्मक प्रतिक्रिया दिने अथवा सही सोच नराख्ने अवस्था रहनेछ। त्यसबाट केही दिगदारी उत्पन्न हुनसक्छ, बेचैन भइनेछ। आजको दिनमा बलिको पनि सकारात्मक प्रभाव रहने छैन। त्यसकारणले गर्दाखेरि त्यसै गरी आजको दिनमा घर परिवारका व्यक्तिहरू पनि स्वास्थ्य समस्याबाट गुज्रिनुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि खानपान जीवनशैलीलाई पनि सही तरिकाबाट अगाडि बढाउनु पर्ने आजको दिनमा आवश्यकता रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि अत्यन्तै फलदायी रहनेछ। आँटे थकेका कामहरू सजिलैसँग पुरा गर्न सकिनेछ। सेवामूलक कार्यहरूमा आफूलाई सहभागी बनाउनु भयो भने त्यसबाट पनि आत्मसन्तुष्टि र मान सम्मान मिल्नेछ। आजको दिनमा कसैको आफन्तजन अथवा आफूभन्दा अग्रज व्यक्तित्वहरूको सुझाव र सहयोग साथ लिएर कुनै काम गर्नुभयो भने त्यसबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका अपेक्षित उपलब्धि हासिल गर्न सक्नुहुनेछ। पठन पाठनको क्षेत्रमा अरुचि पैदा हुनेछ, तर पनि सानो मेहनतमै धेरै उपलब्धि हासिल गर्न सकिने सम्भावना रहेको देखिन्छ। प्रतिस्पर्धात्मक परीक्षामा आफू अब्बल आउन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ। तथापि आजको दिनमा कडा मेहनत भने गर्नुपर्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुधार हुनेछन्। त्यसै गरी घर परिवारको सम्बन्ध पनि अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। तथापि आजको दिनमा प्रेम जीवनमा असमझदारी अथवा अविश्वास देखा पर्नेछ। त्यसै गरी कार्यक्षेत्रमा साथी सहकर्मीहरूसँग विवाद उत्पन्न हुन सक्नेछ। आजको दिनमा आर्थिक समस्याले सताउनेछ। त्यसै गरी यात्राको क्रममा कुनै न कुनै खालका झन्झटहरू बेहोर्नुपर्ने समस्याहरू देखा पर्ने अवस्था रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने सोचमा परिवर्तन आउनेछ। नयाँ सृजनात्मक कामहरूको सुरुवात हुने अवस्था रहनेछ। त्यसै गरी चल अचल सम्पत्तिको उपयोगबाट, कारोबारबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ भने कुनै नयाँ क्षेत्रमा लगानी, कुनै नयाँ व्यवसायमा लगानीको सम्भावना पनि आजको दिनमा रहेको देखिन्छ भने अवसरहरूले पछ्याउने छन्। त्यसै गरी आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। आजको दिनमा विलासिताका वस्तुहरू खरिद गर्ने, वस्त्र आभूषणहरू प्राप्त गर्ने, त्यसै गरी कसैबाट उपहार प्राप्त गर्न सक्ने अवस्था पनि आजको दिनमा रहनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिँदैन। आजको दिनमा गरेका कामहरूमा कुनै न कुनै खालका समस्याहरू देखा पर्न सक्ने, आँटे ताकेका काम पुरा गर्नको लागि चुनौती सिर्जना हुन सक्ने, स्वास्थ्यमा समस्या देखा पर्न सक्ने अवस्था रहनेछ भने साथी सहकर्मीसँग पनि अविश्वासको वातावरण रहनेछ। प्रेम जीवनमा र दाम्पत्य जीवनमा केही असमझदारी बढेर जान सक्ने अवस्था रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि संयम भएर कुनै काम गर्नुहोला। आवेशमा आएर कुनै पनि कामहरूलाई अगाडि नबढाउनुहोला। यदि आवेशमा आएर तपाईँले कुनै काम अथवा कुनै कदम उठाउनु भयो भने त्यसबाट तपाईँलाई पश्चातापको महसुस हुनसक्छ अथवा त्यस्तो स्थिति आइपर्न सक्छ। त्यसकारणले गर्दाखेरि संयमित भएर मात्रै कुनै पनि काम गर्नुहोला। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा अरूको काम गर्दाखेरि पनि तपाईँलाई आफैलाई नै फाइदा हुनेछ। शत्रु वर्गहरू तपाईँको अगाडि आएर शिर निहुराउनेछन्। त्यसै गरी स्वास्थ्य अवस्था पनि मजबुत रहनेछ। आजको दिनमा
काम गर्ने जोस जाँगर र उमङ्गमा पनि बढोत्तरी हुनेछ। आम्दानीको अवस्था मजबुत रहनेछ। व्यापार व्यवसायमा लाग्नेहरूले को कारोबारमा वृद्धि हुनेछ अथवा आर्थिक उन्नति हुने योग पनि आजको दिनमा रहेको देखिन्छ भने बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ। तपाईँको बौद्धिक क्षमताको सबैले प्रशंसा गर्नेछन्। तपाईँको सोच नयाँ नयाँ अथवा सृजनात्मक सोचहरू आउनेछ दिमागमा पनि। त्यस कारणले गर्दाखेरि आजको दिन अत्यन्तै सृजनशील रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा नयाँ परिवर्तन हुन सक्ने अथवा कार्यक्षेत्रमा जिम्मेवारी परि हेरफेर हुन सक्ने अवस्था रहनेछ भने आम्दानीको अवस्था मजबुत रहनेछ। भविष्यको लागि अथवा दिगो रूपमा फाइदा हुन सक्ने काममा थालनी गर्न सकिने अवस्था पनि आजको दिनमा रहनेछ भने आर्थिक अवस्था पनि मजबुत रहनेछ। आजको दिनमा साथी सहकर्मीको सहयोग मिल्नेछ, जसको कारणले गर्दाखेरि तपाईँका अपेक्षित उद्देश्यहरू सजिलैसँग पुरा हुनेछन्। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। यात्राको योग रहेको देखिन्छ। यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। त्यसै गरी आजको दिनमा पेटको समस्याले सताउनेछ। खानपान र जीवनशैलीलाई केही सुधार गरेर अगाडि बढ्नुहोला। आजको दिनमा विलासिताका वस्तुहरू खरिद गर्ने अवस्था पनि रहनेछ। कसैबाट उपहार प्राप्त गर्न सकिनेछ। त्यसै गरी विभिन्न वस्त्र आभूषणहरू खरिद गर्ने योग पनि आजको दिनमा रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। हाम्रा कर्महरूको पनि उत्तिकै भूमिका रहन्छ। त्यसकारणले गर्दाखेरि सकारात्मक सोच, सकारात्मक चिन्तन र सकारात्मक कर्म गरेर अगाडि बढ्नुभयो भने ग्रहजनित दुष्प्रभाव र नकारात्मक फललाई न्यूनीकरण गरेर सकारात्मक फललाई अगाडि बढाउन बढोत्तरी गर्न सकिनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। शुभ प्रभात। इमेज च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित रामहरि सापकोटा श्री स्वस्थानी परमेश्वरी महात्म्यको 31औं अध्याय लिएर यहाँ समक्ष उपस्थित भएको छु। ओम यम वर्मा वरुरन्त्र रुद्रमरुतं देवै तवै वेदै साङ्गपदा कर्मसमगा ध्यान वस्तु तद्गतेन मनसं पश्चिमत्यं योगिनं यस्यन्तु नविदो सुरासुरागणा देवाय तस्मै नमः। श्रीमा चन्दन चर्चितो जलमको शुक्रम मल्लिका मालालङ्कित कुण्डला पुरुषला मुक्तावली शोभितं सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनं वसुतं वसुतं त्रैलोक्य माता चिरं मुखं करोति वाचालं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासामि तत्त्वशेषं यस्य प्रसादं वक्ष्यामि नारायण कथामिमं नारायण नरस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यास तत्त्व जय मुदिरयत। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। 31औं अध्यायमा चन्द्रावती नवराज राजासँग भेट गर्न दरबार पुग्नुभयो। त्यसपछि अब 30औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। चन्द्रावतीलाई लिएर आइसकेपछि बड हर्ष बढाई मङ्गल ध्वनि यात्रा साथ दरबारभित्र चन्द्रावतीलाई भित्र्याइयो। उनले राजमाता गोमा र राजा नवराजलाई पाउमा साष्टाङ्ग दण्डवत गरिन् र नवराजले चन्द्रावती सहित प्रेमपूर्वक हे प्रिय, मैले 5 वर्ष अघिदेखि तिम्रो मुख देख्न पाएको थिइनँ। यहाँ ल्याउनलाई भनी डोलेहरू सिपाहीहरू तिम्रो माइतसम्म पठाएको थिएँ। ती पनि आजसम्म फिरेका छैनन्। कता गए? तिमी पनि आउन विलम्ब गर्यौ। के कारण हो थाहा पाइनौ कि? म राजा भएको, सिंहासनमा बसेको, राज्याभिषेक गरेको तिमीलाई खबर पुगेन कि? मेरो पनि राज्यको कार्यभारले गर्दा मैले तिमीलाई बिर्सिरहेको थिएँ। तिम्रो खोजी गर्नमा ध्यान दिन सकिरहेको थिइनँ, पुग्न सकेको थिइनँ। म निष्ठुरी भएँ, मलाई क्षमा गर। अनि साली नदीको तीरमा तिमी किन बसिराखेकी एक्लै? किन बसेकै थियौ? मलाई खबर गर्नु पर्दैन थियो। तिमी साली नदीमा बसिसकेपछि तिमीले पहिलेकी जस्ती पनि देखिँदैनौ। साह्रै उज्याली धपक्क बलेकी देखिन्छौ भन्दाखेरि चन्द्रावती भन्छन्, हे स्वामी,
तपाईँले लिन पठाउनु भएको मैले खबर पनि पाएको थिएँ, थाहा पनि पाएको थिएँ, सबै कुरा मलाई जानकारी थियो। लिएर आउँदाखेरिमा डोलेहरूले एक जङ्गलमा आइसकेपछि श्री स्वस्तानी परमेश्वरीको व्रत कथा भइरहेको ठाउँमा हामी पुगिसकेपछि डोलेहरू मलाई वनमा एक्लै छाडी श्री स्वस्तानी परमेश्वरीको कथा सुन्न गए। कथा सुनिसकेपछि उनीहरूले प्रसाद खाएर मलाई पनि प्रसाद लिएर आइदिएका थिए। साह्रै विलम्ब गरेको हुनाले मलाई चाहिँ कति छिटो हजुरसँग चाहिँ भेट होस् भन्ने मनमा इच्छा जागेको हुनाले श्री स्वस्तानी परमेश्वरी भनेकी कहाँ कि माता हो, त्यो कहाँ कि देवी हो भन्ने मैले अनादर गरी त्यो प्रसादलाई चाहिँ थुथु गरी कुल्चेको हुनाले त्यसको कुल्चेर स्वस्तानी परमेश्वरीलाई चाहिँ निन्दा गरेको हुनाले म चाहिँ डोलेहरूले लिएर आउँदा म साली नदीमा गएर झर्न पुगेँ। अनि त्यो पाप कष्ट सहेर म 5 वर्ष 7 वर्षसम्म नदीको किनारमा कहिले भुइँमा मुडो झैँ लड्ने, कहिले चाहिँ माटो खाने, कहिले चाहिँ बालुवा खाने, त्यही प्रकारले बस्दा 5 वर्ष बितिसकेपछि कपिल ब्राह्मणहरू 2 जना दाजुभाइ हजुरको भोजमा आएका रहेछन्, तिमीहरू कहाँ जान लागेका को भनेर सोद्धाखेरिमा चाहिँ हामी कपिल ब्राह्मण राजाको भोजन निमन्त्रणामा जान लागेको भने। मलाई पनि केही खानेकुरा भए मागेर ल्याइदेऊ भनेर कपिल ब्राह्मणहरूलाई भने। कपिल ब्राह्मणहरूले पनि मागेर ल्याउँदाखेरिमा तँ चाहिँ पापिनी रहेछस्, अलक्षिनी रहेछस्, तँलाई भनेर माग्दाखेरि राजमाताको भण्डारै सुक्यो, सबै अन्नहरू सिद्धिएर गयो र राजमातालाई भनेर पकाएर राखेको भोजन ल्याएर तँलाई दिएको भनेर भनिसकेपछि मैले स्वस्तानी माताको निन्दा गरेको हुनाले, स्वस्तानी माताको चाहिँ अनिष्ट गरेको हुनाले म यस्तो कष्ट दुःख सहेर त्यहाँ साली नदीमा बसिराखेको हुनाले 1 महिना 2 महिना गर्दै एवं प्रकारले वर्ष बितिसकेपछि 5 वर्षपछि स्वर्गका अप्सराहरू आएर श्री स्वस्तानी परमेश्वरीको चाहिँ त्यहाँ व्रत आरम्भ गर्न लागेको हुनाले मैले त्यो घस्री नसकी उहाँहरूलाई सोध्न गएँ, के गर्न लाग्नु भएको, के हो यो व्रतले, के हुन्छ, यो व्रत गर्नाले के पुण्य फल मिल्छ भनेर सोद्धाखेरि श्री स्वस्तानी परमेश्वरी भनेकी यस्ती देवी हुन्, यो व्रत गर्नाले चाहिँ सम्पूर्ण मनोकामना पूर्ण हुन्छ, कुनै किसिमको कष्ट रोग व्याधि छ भने पनि त्यो पनि दूर भएर जान्छ भनेर उहाँहरूले भनिदिएको हुनाले अनि त्यही अनुसार व्रत गरिसकेर हिजो मात्रै सकेको हुनाले तपाईसँग चाहिँ आज भेट भयो भनेर चाहिँ भनिसकेपछि तपाईँले मात्रै दोष छैन, मेरो पनि यसमा दोष भएको छ। मैले पनि ठुलो सङ्कटमा परेर सज्जनहरूको साथ पाएर अनि यो वृत्तान्त सज्जनहरूको साथ पाएर स्वस्तानी परमेश्वरीको महिमा पूजा आराधना गरेर आज आफ्नो स्वामी नवराजसँग भेट हुन पुग्यो, हजुरसँग भेट हुन पुग्यो भनेर हजुरहरूले लिन पठाउनु भएको। पिता माताहरू पनि घरबाट आउन भनी बरुणपुरबाट हिँड्नु भएको थियो, कता पुग्नुभयो के भयो मलाई केही पनि थाहा छैन। यो वृत्तान्त सबै हजुरले नबिराइकन यथार्थ चन्द्रावतीले जब त्यो कुरा सुनाइसकेपछि चन्द्रावतीका यति कुरा सुनेर नवराज राजा आश्चर्य मान्दै हामी धन्य रहेछौँ, श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले हाम्रो भेट भयो भनेर नवराज राजा हर्षले प्रकट हुनुभयो र उता चन्द्रावती भन्दै गइन्, मेरो यस्तो दुर्दशा हुन गयो, यस्तो अवस्थामा पुग्न गएँ, उनै परमेश्वरी श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले परमेश्वरी भन्दा प्रभावले हामी यहाँ पुग्यौँ। श्री स्वस्तानी परमेश्वरी भन्दा ठुलो देवता यो संसारमा अरू कोही पनि रहेनछन्, सम्पूर्ण देवताहरूको पनि देवता हुनुहुँदो रहेछ, देवताहरूको नाथहरूका पनि नाथ, मालिकहरूका पनि मालिक, ईश्वरहरूका पनि ईश्वर, यस्ता ईश्वरी त्यस्तै श्री स्वस्तानी परमेश्वरीमा सदा सदा चित्त लगाई बार प्रणाम गर्दछु भनी 30औं अध्यायमा वर्णन गर्नुभएको थियो। श्री स्वस्तानी परमेश्वरी भनेका कस्ती देवी हुन् भने श्री स्वस्तानी परमेश्वरीको व्रत आराधना गर्नाले हामी यो कलियुगमा हामी चाहिँ धेरै चाहिँ हामी कसैको अनादर गरिरहेका हुन्छौँ, कुनै हामीले चाहिँ व्रत तप ध्यान तपस्या गर्न समय निकाल्न सकेका हुँदैनौँ।
तस अर्थात् श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सुन्ने, श्रवण गर्ने, व्रत आराधना गर्ने, सुराम्भ गर्ने गर्नुभयो भने हामीबाट परिवार बिछोड हुनुभएको छ, कुनै किसिमको हामीलाई चाहिँ कष्ट परेको छ, हाम्रो कुनै विघ्न बाधाहरू आइपरेको छ, हाम्रो चाहिँ हामीलाई चाहिँ कुनै शत्रुहरू लागेका छन् भने त्यसबाट पनि श्री स्वस्थानी परमेश्वरी माताले चाहिँ हामीलाई त्यसबाट चाहिँ छुटकारा दिनेछिन्। श्री स्वस्थानी परमेश्वरी भनेकी साक्षात् देवी, साक्षात् महादेवका रूप श्री स्वस्थानी परमेश्वरी अनन्त कोटिका पनि कोटि महादेवी हुनुहुन्छ। उहाँको व्रत आराधना जप ताप गर्नाले हामी यस भवसागरबाट पार तरी अन्तिममा गएर सुख भोग प्राप्त गर्नेछौँ। श्री स्वस्थानी परमेश्वरीलाई कसैले चाहिँ व्रत लिन सक्नु भएको छैन भने माघ महात्म्यको साँखु भन्ने ठाउँमा श्री स्वस्थानी परमेश्वरीको चाहिँ 1 महिने मेला लागिरहेको छ। त्यहाँ गएर सब दिन जान सक्नुहुन्न, महिनामा 2-4 दिन जान सक्नुहुन्न भने पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म 1 दिन भए पनि हजुरहरू त्यहाँ गएर स्नान गरी नित्य श्री स्वस्थानी परमेश्वरीको पूजा पाठ आराधना गर्नुभयो भने पनि हजुरहरूलाई सम्पूर्ण कष्टबाट मुक्ति हुनेछ। श्री स्वस्थानी परमेश्वरीको जय। ओम उपनयन्तु मङ्गलं व सकल जगल मङ्गलालय श्रीमादिनकरत्न किरणं निबोधलिं नव नलिनं दरक्ष विचृष्ण कृष्णकाले वर्षन्तु पर्षयन्तु पृथिव्या सशालिनी देशोऽहं क्षीरोवेतं ब्रह्मणं सन्तु निर्भया पुत्रं पुत्रिणां सन्तु पुत्रिणं सन्तु पौत्रिणा निर्धनं सदनं सन्तु जीवन्तं शरदं सदं यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र च्युतद्वार कथा प्रसङ्ग या कुन्दे तुषार धवलम या शुक्र वीरता पीडा वन्दितकरा यशो गपद्मासनम या परमात्मच्युत शङ्करं प्रवृत्ते सदा वन्दितं सामा पातु सरस्वती भगवती निषेध जाड्यापा कायेन वाचा मनसिद्धेद्वा बुद्धात्मना वा प्रकृति स्वभावा करोमि यदं सकल परस्मै नारायणायेति समर्पयेत्। शुभ बिहानी।